सच्चिदानन्दरूपाय विश्व उत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ नमो भगवते वासुदेवाय। समादरणीय श्रद्धेय श्रद्धालु धर्मानुरागी सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा हार्दिक ओमको नमन टक्र्याउँदछौँ, स्वीकारी बक्सिएला। यहाँहरू समक्ष श्रीमद् भागवत महापुराणको कथालाई सरल ढङ्गबाट नेपाली भाषामा प्रस्तुत गर्दै जाने क्रममा हामीहरू फेरि आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिकमा हुनुहुन्छ मिलन पहाडी, त्यस्तैमा पण्डित बन्धुराज खनाल। श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्ष प्रस्तुत गर्दै जाने क्रममा आज 29औं दिनको रहेको छ। 29औं दिवसमा श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको 10औं अध्यायमा हामीहरू आज प्रवेश गर्नेछौँ। महाराज परीक्षितलाई सुखदेव स्वामीले देवर्षि नारदले पाएको ब्रह्मज्ञान सम्बन्धीको चतुश्लोकी भागवतको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। जगतनारायण भगवान विष्णुद्वारा ब्रह्माजीलाई, ब्रह्माद्वारा देवर्षि नारदलाई र देवर्षि नारदद्वारा महर्षि वेदव्यासलाई र वेदव्यासद्वारा सुखदेव स्वामीलाई, सुखदेव स्वामीद्वारा महाराज परीक्षितलाई यसै भागवत रूपी ज्ञान अमृतको धारा प्रवाहित भइराखेको छ। र आज यही क्रमबाट चलाउँदै जाने क्रममा 10औं अध्यायमा सुखदेव स्वामीजीले भन्नुहुन्छ राजा परीक्षितलाई भन्नुहुन्छ, श्री शुकोवाच अत्र सर्गो विसर्गश्च स्थानं पोषणमुतयः मनवन्तरेशानौ कथा निरोधो मुक्तिराश्रयः दशमस्य विशुद्ध्यर्थं नवानामिह लक्षणं वर्णयन्तीमात्मनः श्रुतेन अनर्थन चाञ्चसा। हे राजन, यस भागवत पुराणमा सर्ग, विसर्ग, स्थान, पोषण, मुक्ति, मनवन्तर, ईशानु, कथा, निरोध, मुक्ति, आश्रय यी 10 गरिएका यसको विषयको वर्णन गरिएको छ। यिनमा 10औं अर्थात् आश्रयलाई ठिकसँग जान्नको निम्ति महात्माहरूले अरू 9 विषयको स्वरूपलाई कहीँ श्रुतिले, कहीँ तात्पर्यले, कहीँ दुवैको अनुकूल अनुभवले बडो सुगम रीतिसँग वर्णन गरेका छन्। मायाको गुण ग्रहण गरेका परमेश्वरमा जुन किसिमले पञ्चमहाभूतको पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतन्मात्रा, शब्द, स्पर्श र रूप, रस, गन्ध इन्द्रियहरूमा ज्ञानेन्द्रिय, स्रोत, त्वाक, चक्षु, जिह्वा, नासिका, कर्मेन्द्रियमा पायु, उपस्थ, हस्त, पाद, वाक, त्यस्तै अहङ्कार, महतत्व गरी सत्व, रजस, तमस, त्यस्तै गरी यी सबैको उत्पत्ति हुन्छ, त्यसलाई सर्ग भनिन्छ। विराट पुरुषबाट उत्पन्न भएका ब्रह्माजीद्वारा विभिन्न चराचरको सृष्टि निर्माणलाई विसर्ग भनिन्छ। उत्पन्न भएका पदार्थलाई मर्यादामा राख्नाले विष्णु भगवानको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसलाई स्थिति भन्दछन्। आफ्ना भक्तहरूप्रति भगवानको जुन कृपा हुन्छ त्यसलाई पोषण भन्दछन्। अनुगृहीत भक्तहरूको धर्मको नाम हुन्छ, त्यसमा मनवन्तर हुनेछ। कर्मद्वारा बन्धनमा पार्ने जीवहरूको वासनालाई उति भन्दछन्। भगवानका भिन्न भिन्न अवतारहरूको चरित्र तथा उहाँ प्रेमी भक्तहरूको कथा नामलाई ईशानु कथा भनिन्छ। ईशानु कथाको विविध आख्यानले गर्दाखेरिमा विस्तृत हुन जान्दछ र भगवानले योग निन्द्रा स्वीकार गरी प्रलयकालमा शयन गरेको समयमा जीवहरू आफ्नो आफ्नो उपाधि सहित उनमा जो लिनुहुन्छन् त्यसलाई निरोध भन्दछ। यही प्रकारबाट मायाजनित कर्तृत्व र भोक्तृत्व आदि अनात्म भावलाई त्याग गरी आफ्नो वास्तविक स्वरूप परमात्माको साक्षात्कार गर्नु नै मुक्ति हुनेछ, जसलाई मोक्ष पनि भनिन्छ।
यही प्रकारबाट हे राजन, जसद्वारा यो चराचर जगतको उत्पत्ति, पालन र नाश हुन्छ त्यही परम ब्रह्म नै आश्रय हुनेछ। शास्त्रहरूमा यसलाई परमात्मा भनेर वर्णन गर्दछन्। चक्षु आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जो आध्यात्मिक पुरुष हो, त्यही नै इन्द्रियहरूको अधिष्ठाता देवता सूर्य आदिको रूपमा आदि भौतिक पुरुषले नै यी दुवैलाई अलग अलग गर्दछ। यी तीनमा एउटा पनि अभाव हुन गएछ भने हामीहरू शेष दुईवटालाई देख्न पाउन्नौ। अतः तीनैवटालाई साक्षी रूपमा रहेर जो देख्दछ वा जान्दछ त्यसैको नाम हुनेछ आश्रय अथवा उसको नाम ब्रह्म पनि भनिनेछ। स्वयं ब्रह्म नै यी सबैको आश्रय हुन्। उनैको आश्रय अरू कोही पनि छैन। ब्रह्माको आश्रय अरू कुनै छैन, ब्रह्मको। यही ब्रह्मलाई विज्ञानम खल्विदम ब्रह्म पनि भनेको छ। सर्वम ब्रह्म, जहाँ चाहिँ ब्रह्म ब्रह्ममय हुनुहुन्छ त्यही ब्रह्मलाई निराकार तत्त्वको पहिचान अहिले यसरी नै गराउँदै जाँदाखेरिमा चाहिँ विराट पुरुष तथा ब्रह्माण्डलाई फुटालेर बाहिर निस्किए पछाडि तब ती शुद्ध सङ्कल्प पुरुषले आफ्नो आयन अर्थात् निवास स्थानको इच्छाले अत्यन्त पवित्र जलको सृष्टि गरे। पुरुष अर्थात् नरबाट उत्पन्न भएको हुनाले जलको नाम नारा भनियो, नार भनेको थियो। आफूले सृष्टि गरेको नारमा ती विराट पुरुषले आफ्नो अयन वासस्थान बनाइसके पछाडि त्यसैको नाम चाहिँ नारा प्लस यन हुनाले नारायण भनिएको छ। नारा भन्नाले पानी, पानीमा घर बनाएर बसेको हुनाले नारायण, यण भनेको घर। अनि यसरी बुझाउँदै जाँदाखेरिमा आफूले सृष्टि गरेको नारामा ती विराट पुरुषले आफ्नो अयन वासस्थान निर्माण गर्नुभयो। 1000 वर्षसम्म तिनले त्यहीमा जलमा वास गरिसके पछाडि उसै नारायणको कृपाले पञ्चतत्त्व काल कर्म प्रकृति जीव आफ्नो आफ्नो कार्य सम्पादन गर्न सक्दछन्। उनैको उपेक्षा भएमा कसैको अस्तित्व पनि रहन सक्दैन। यी भगवान पहिले एउटै थिए। योग अभ्यास योग शय्याबाट उठिसके पछाडि जब उनलाई अनेक रूप धारण गर्ने इच्छा भयो तब उनले मायाको आश्रय लिएर अखिल ब्रह्माण्डको बीज रूप आफ्नो सुवर्ण समानको तेजस्वी वीर्यलाई अधिभूत रूप रस आदि अध्यात्म चक्षु आदि इन्द्रिय र आदि दैव इन्द्रियहरूका अधिष्ठाता देवता सूर्य आदि नामले 3 भागमा विभक्त गरिदिए। हे राजन, विराट पुरुषको एउटै वीर्य 3 भागमा कसरी विभक्त भयो सो विषयमा सुन्नुहोस्। विराट पुरुषले हलचल गर्न लागे पछाडि उनको शरीरभित्र रहेको आकाशबाट ओज इन्द्रिय शक्ति सह मनोशक्ति र बल भनेको देह शक्तिको उत्पत्ति हुन गयो। त्यसपछि त्यो 3 शक्तिहरूको सूत्रात्मक नामक मुख्य प्राण उत्पन्न भयो। जसरी सेवक आफ्ना स्वामी राजाको पछि पछि लागेर हिँड्दछन् त्यसै गरी शरीरमा प्रभुतुल्य प्राण प्रबल रहेसम्म सेवक तुल्य समस्त देवताहरूको आफ्नो आफ्नो काममा प्रवृत्त हुन्छ। प्राण नै शिथिल भएको खण्डमा ती अब इन्द्रियहरू पनि निचेष्ट भइहालिएछन्। प्राणको वेगसँग सञ्चार हुनासाथ विराट पुरुषलाई भोक प्यास अनुभव हुन लाग्यो। अनि यही प्रकारबाट त्यस पछाडि खाने पिउने इच्छा हुन लाग्यो। त्यसपछि खाने पिउने इच्छा गर्न साथ सबैभन्दा पहिले उनको शरीरमा मुख उत्पन्न भयो। मुखबाट तालु र तालुबाट जीवा प्रकट भयो। त्यस पछाडि अनेक रस उत्पन्न हुन थाले। जीवाद्वारा नै यसमा यी समस्त रसको स्वाद प्राप्त हुन थाल्यो। विराट पुरुषलाई बोल्ने इच्छा हुन लाग्यो। उनको मुखबाट वाक इन्द्रिय अग्नि यसको अधिष्ठाता देवता र यिनीहरूबाट विषयलाई बोलाइ उत्पन्न भए। पुरुषले जलमा शयन गर्ने समयमा यो निन्द्रा इन्द्रिय र यसको अधिष्ठाता देवता दुवै धेरै कालसम्म रोकिएरै रहे। प्राणवायु अत्यन्त जोरसँग चल्न लागे पछाडि नाकमा 2वटा प्वालहरू जब उनलाई गन्ध सुँघ्ने इच्छा भयो तब नासिकामा घ्राण इन्द्रियले वास गर्यो। गन्धलाई फैलाउने घ्राण इन्द्रियको अधिष्ठाता वायुदेव प्रकट हुनुभयो। पहिले विराट पुरुषको शरीरमा प्रकाश थिएन। जब उसलाई आफ्नो मूर्ति तथा अन्य वस्तु हेर्ने इच्छा भयो तब त्यसबाट 2वटा आँखाको निर्माण भयो। आँखाका अधिष्ठाता देवता सूर्य र दर्शन चक्षु इन्द्रिय उत्पन्न भए। नेत्रद्वारा नै रूपको ग्रहण गर्दछ। जब दृश्यहरू वेदवाक्यद्वारा विराट पुरुषलाई भ्याउझाउन लागे तब भगवानलाई आफ्नो स्तुति सुन्ने इच्छा भएकैले 2वटा कान श्रवण इन्द्रिय र कानका अधिष्ठात्री दिशाहरू यी सबैको उत्पत्ति भयो। शब्द सुन्ने श्रोत इन्द्रियको विषय हो।
त्यस्तै यही प्रकारबाट यसरी उनलाई समस्त वस्तुहरूको कोमलता, कठिनता, हलुकोपन, गरुङ्गोपन, गर्मी, ठन्डी इत्यादि कुरा जान्ने इच्छा भयो र शरीरमा छाला प्रकट भयो। पृथ्वीमा जसरी रुखहरू उम्रन्छन् त्यसै गरी छालामा रौँहरू पनि उत्पन्न भए। साथसाथै त्वक, इन्द्रिय एवं यसको अधिष्ठाता देवता वायु उत्पन्न भए। यही प्रकारले वायु छालाको भित्र बाहिर रहेर स्पर्शको विषयको ग्रहण गर्दछ। भगवानलाई अनेक प्रकारका काम गर्ने इच्छा हुन साथ 2वटा हात निस्के। त्यसमध्येबाट यी हातबाट ग्रहण गर्ने शक्ति हस्तेन्द्रिय यिनका अधिष्ठाता देवता इन्द्र प्रकट भए र यी दुवैको आश्रयले हुने ग्रहण रूप कर्म उत्पन्न भयो। यसै गरी भगवानलाई आफ्नो मन लागेको ठाउँमा जाने इच्छा भएकोले उहाँको 2वटा चरण उत्पन्न भए। यी 2टा चरण अधिष्ठाता देवता स्वयं यज्ञरूपी विष्णु भगवान हुनुहुन्छ। मानिसहरू यही चरण इन्द्रियद्वारा हिँडेर यज्ञ सामग्री जम्मा पार्दछन्। सन्तान, रति र स्वर्गको भोग इच्छा हुने बित्तिकै विराट पुरुषको शरीरमा लिङ्ग उत्पत्ति भयो। त्यस्तै गरी यसमा उपस्थ इन्द्रिय र प्रजापति एवं यसमा आश्रय रहने काम सुख उत्पन्न भयो। भगवानलाई पुत्र स्त्री सम्भोग सुख यही इन्द्रियमा एवं यसको अधिष्ठाता देवताको अधीनमा रहन्छ। यही प्रकारले अगाडि बढ्दै जाँदाखेरिमा मलत्याग गर्ने काम, गुह्य इन्द्रिय तथा मित्र देव यी दुवै आश्रयले हुनुहुन्छ। एक शरीरबाट अर्को शरीरमा जाने इच्छा भएकोले भगवानले नाभिद्वारको उत्पत्ति गर्नुभयो। यसमा मृत्यु देवता सहित अपान इन्द्रिय पनि उत्पन्न भए। नाभि देशमा प्राणवायु, अपान वायु, बिछोड भएका मृत्यु, यही प्रकारले गर्दाखेरिमा वायुको बिछोड भइहालेमा मृत्यु पनि हुने यसरी बताइयो। विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा हुनासाथ उहाँको कोखा, आन्द्रा तथा नाडीहरू उत्पन्न भएर आए। नदीहरू आन्द्राका तथा समुद्रहरू नाडीहरूका अधिष्ठाता देवता हुन गए। तुष्टि, आन्द्रा तथा नाडीहरूका आश्रित विषय भए। भगवानलाई आफ्नो मायाको विचार गर्ने इच्छाले भएकोले उहाँको हृदयको उत्पत्ति भयो। त्यसमा मनम, इन्द्रिय र चन्द्रमा त्यसका देवता हुन गए। कामना एवं सङ्कल्प त्यसका विषय हुन्। फेरि विराट पुरुषको शरीरमा त्वक, चर्म, मांस, रुधिर, मेदा, मज्जा र अस्थि यो 7 धातु पृथ्वी, जल र तेजबाट प्रकट भए। प्राणवायु चाहिँ आकाश, जल र वायुबाट उत्पन्न भयो। श्रोत्रादि गरिएका समस्त इन्द्रियहरू शब्द, रूप, रस आदि विषयलाई ग्रहण गर्दछन्। यी शब्द आदि विषयहरू भूतादिको आदिकरण अहङ्कारबाट उत्पन्न भए। त्यस्तै गरी मन, हर्ष, शोक आदि समस्त विकारहरूको उत्पत्ति स्थान, तर बुद्धि विज्ञान रूपी विज्ञान ज्ञापिनी अर्थात् परमार्थको ग्रहण गराउनेवाला अर्थात् समस्त पदार्थलाई बोध गराउने हुनेछ। हे राजन, यस प्रकारसँग मैले तिमीलाई भगवानको स्थूल रूपको वर्णन सुनाएँ। यो विराट रूप बाहिरबाट पृथ्वी, जल, तेज, वायु, आकाश, अहङ्कार, महतत्व, प्रकृति 8 आवरणले भेरिएको छ। यसबाट बाहेक भगवानको अत्यन्त सूक्ष्म रूप पनि छ। यो अव्यक्त, निर्विशेष, आदि, मध्य, अन्त्य केही पनि नभएको नित्य तथा वाणीद्वारा यो जान्न नसकिने। हे राजन, मैले तिमीलाई यो सारा कुराहरू विषयमा बताएँ। राजा परीक्षितलाई सुखदेव स्वामीले यस्तो प्रकारबाट विराट पुरुषको स्वरूपको विषयमा स्थूल शरीरको विवरण बताउनुभयो। यही प्रकारले गर्दाखेरि महाराजा तपाईँलाई मैले बताएका सारा कुराहरू यसै कारणले भगवानको वास्तविक रूपलाई जानेका ज्ञानी भक्त पुरुषहरू 2 मध्येमा कुनै पनि परम इष्ट रूपले ग्रहण गर्दैनन्। वास्तवमा भगवान कर्महीन निर्गुण ब्रह्म हुनुहुन्छ। आफ्नो माया शक्तिलाई ग्रहण गरी उनी सकर्मक जीव बन्दछन् र अनि ब्रह्मादि रूप धारण गरी वाच्य, वाचक, शब्द, अर्थको रूप प्रकट हुन्छन्। अनेक नाम र रूप क्रियाहरूलाई स्वीकार गर्दछन्। उनै भगवान प्रजापति, मनोदेवता, ऋषि, पितृगण, सिद्ध, चरण, गन्धर्व, विद्याधर, असुर, गृहक, गुह्यक, किन्नर, अप्सरा, नाग, सर्प, किम्ब पुरुष, उरग, मातृगण, राक्षस, पिचास, प्रेत, भूत, विनायक, कुष्माण्डक, जन्मादत, बेताल, यातुधान, ग्रह, पंक्षी, मृग, पशु, वृक्ष, पर्वत, सरीसृप इत्यादि जति संसारमा नाम रूप छन् ती सबैको सृजना गर्दछन्। यही प्रकारले चर, अचर 2 प्रकारका तथा स्वदेज भनेका जुम्रा, उडुस आदि भए। मैलबाट उत्पत्ति हुनेवाला। अण्डज भनेको परेवादी चराहरू भए जो अण्डाबाट फुलबाट उत्पन्न हुने भए।
उद्भिज भनेको वृक्ष आदि भए, जो भावरा पर काटेर पलाउनेवाला भए तिनीहरू भए। जरायुज भनेको मनुष्य आदि कि जो गर्भमा बास बसेर जन्मिनेवाला भए। यी 4 प्रकारका प्राणी एवं जल, स्थल र आकाशमा रहने प्राणी उनै भगवानबाट प्रकट भएका छन्। यी सबै योनिहरू उत्तम, मध्यम र अधम कर्महरूका फल हुनेछन्। हे राजन, सत्वगुणको प्रधानताले देवता, रजोगुणको प्रधानताले मनुष्य र तमगुणको प्रधानताले राक्षस योनि मिल्दछ। एउटा गुण अर्को गुणमा अथवा 2वटा गुणसँग मिलेको हुनाले प्रत्येक गुण उत्तम, मध्यम र अधम श्रेणीमा विभक्त भएको छ। यिनै भगवान मनुष्य, देवता, पशु, पंक्षी आदि अनेक रूपले अवतार लिएर धर्म रूपले सम्पूर्ण विषयको भोग तथा संसारको पालन गर्दछन्। प्रलयकालको समय आए पछाडि यिनै भगवान आफूले उत्पन्न गरेको सबै वस्तुलाई कालाग्नि स्वरूप इन्द्रको रूपले ग्रहण गरी वायुले मेघमालाको संहार गरे झैँ आफूमै लिन गराइदिन्छन्। हे राजन, भगवत पारायण महात्माहरूले परम ऐश्वर्यशाली भगवानको यो वर्णन यस्तै प्रकारले गरेका छन् कि तर तत्त्वज्ञानी पुरुषहरूको विचारमा सृष्टि, पालन, प्रलय गर्ने रूप उहाँको दर्शन गर्न उचित हुँदैन। उहाँको मायातीत रूपतिर दृष्टि दिनुपर्दछ। सृष्टि रचना आदिको कर्ताको रूपमा उहाँको जो वर्णन गरिन्छ त्यस कर्तृत्वमा तात्पर्यता पनि छैन। यही प्रकारले बताउँदै गइसके पछाडि सगुण रूपद्वारा निर्गुण रूपको प्रतिपादन होस् भन्ने हो। हे राजन, मैले उदाहरण रूपबाट मैले ब्रह्माको महाकल्पको जुन अवान्तर कल्पहरूको साथमा संक्षेप रूपले वर्णन गरेको छु। महाकल्पमा प्रकृतिबाट महतत्व आदि उत्पत्ति हुन्छ र यस अवान्तर कल्पमा चाहिँ वैकृत चराचर जगतको सृष्टि हुन्छ। प्रत्येक महाकल्प एवं अवान्तरको कल्पको यही नै साधारण विधि हुनेछ। हे राजन, कालको परिमाण कल्प तथा त्यसको अन्तर्गत मनमन्त्रको वर्णन पछि गरौँला। अहिलेलाई पद्मकल्पको वर्णन सुन्नुहोस् भनेर यसरी बताउनु भयो। शौनक आदि गरिएका 88,000 ऋषिहरू सुत पौराणिक मुनिको मुखारविन्दबाट यसै कथाको श्रवण गरिराखेका बेलामा शौनक आदि ऋषिले भन्न लाग्नुभयो, हे सुतजी, भगवानका परम भक्त विदुरजीले छाड्न गाह्रो पर्ने आफ्ना बन्धु बान्धवलाई छाडेर पृथ्वीका भिन्न तीर्थहरूमा विचरण गरेको कुरा भन्नुभएको थियो। त्यस यात्रामा मैत्रेयजीसँग आत्मज्ञानको सम्बन्धमा उनको कुन ठाउँमा कुराकानी भएको हो? विदुरले प्रश्न गर्दा भगवान मैत्रेयजीले कुन कुन तत्त्वको उपदेश गर्नुभयो? हे सौम्य विदुरजी, हामीलाई त्यो विदुरजीको चरित्रको विषयमा प्रकाश पारिबक्सियोस् भनेर यस्तो प्रकारबाट नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनक आदि गरिएका सारा ऋषि प्रणालीहरूद्वारा सुत पौराणिकसँग यसै प्रश्नको विषयमा जिज्ञासा व्यक्त सुतजीले आज्ञा गर्नुहुन्छ। हे शौनक आदि ऋषिहरू, राजा परीक्षितले प्रश्न गर्दाखेरिमा महामुनिले सुखदेवजीले उनको प्रश्न अनुसार जो उत्तर दिएका थिए त्यो सबै म तपाईँहरूलाई श्रवण गराउँदछु। सावधान भएर सुन्नुहोला। सर्वे श्रोतावृन्द सावधाना भवन्तु भनेर यस्तो प्रकारबाट सारा सबै श्रोतावृन्दहरूलाई सावधान गराउँदै अहिले तत्त्व विषयमा, महतत्त्वको विषयमा, परमार्थ ज्ञानको विषयमा र विदुरजीको प्रसङ्गको विषयमा पनि बताउँदै होइबक्सन्छ है त भन्ने सम्म कथाबाट यस अध्यायबाट विस्तार गरियो। अहिलेको लागि जय होस् नारायण श्रीकृष्ण गोविन्द रे मुरारी। ये नाथ नारायण वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, हो वासुदेवं भज, भज वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।